भारतमा पाकेको खिचडी भारतमा एमसीसी पास गर्ने सम्झौता गरेर आउनेहरूलाई नेपाली युवाले चाहिँ कारबाही गर्छ। हामी चाहिँ कारबाही गर्छौँ। के थाहा थिएन शेरबहादुर तपाईँलाई थाहा थिएन भने किन पत्रकारिता गर्नुहुन्छ त? नगर्नुहोस् न। अध्ययन गर्नु पर्दैन? अध्ययन गर्नुपर्छ कि पर्दैन? तपाईँले पर्छ नि। एमसीसी को समर्थन गर्ने थाहा छ, तर देश बेचेको भने तपाईँलाई थाहा छैन। यसरी गरी बेच्ने हो भने लेन्डुप दोर्जेले म देश बेच्छु भनेर थोडी बेच्या हो त। खतरा बन्छु म त, सिक्किमको मुख्यमन्त्री बन्छु, भारतले अब सहमति गर्यो भने मेरो सत्ता टिक्छ होइन, खतरा विकास गर्छु भनेर त्यो तरिकाले बेच्या हो नि त। शेरबहादुर देउबाकी श्रीमतीको बिहे नै सिआइएले गरिदिएको हो। आजु देउबाको शेरबहादुर देउबासँग त्योभन्दा पहिला अर्कै नागरिकसँग बिहे थियो उनको है। पछि चाहिँ अहिले कतिवटा एनजिओ र आइएनजिओ चलाइरहेछन् उनले। उनको एनजिओ र आइएनजिओमा अमेरिकाले लगानी लगाइरहेको छ। आफूलाई चाहिँ युवाको मसिया ठान्ने गगन कुमार थापा एक शब्द चुइक्क बोल्दैनन्। म त खतरा राष्ट्रवादी हो, विदेशी शक्ति सामु झुक्दैन भन्ने केपी ओली एमसीसीको पक्षमा छन् भनिसकेपछि यिनीहरू अमेरिकाले फालेको जुठो हड्डी, अमेरिकाले फालेको हड्डी खाने नेपालका वफादार कुकुरहरू हुन्। जबरजस्ती हामीलाई भारतमा बेचियो, विदेशमा बेचियो, युवाका सपना बेचियो, युवाका इच्छाहरू बेचियो र अब हामी बेचिँदैनौँ। हामीले हाम्रो इतिहास राम्रोसँग अध्ययन गरेका छौँ। यदि कसैले अर्काको जुठो हड्डी खाएर अर्काले दिएको पैसामा भ्रष्टाचार गरेर कुनै सिआइए र रको जासुसी एजेन्ट बनेर नेपाल र नेपालीलाई बेच्न खोज्दछ, नेपालको प्राकृतिक संसाधन अर्कालाई सुम्पिन खोज्ने सम्झौता एग्रिमेन्ट गर्दछ भने नेपालको युवाले संसद भवनमा भेट्यो भने संसद भवनबाट पसार्छ, बालुवाटारमा भेट्यो भने बालुवाटारबाट पसार्छ, अर्को कुनै ठाउँबाट संसदहरू लखेटिन्छ। कसरी पास गर्दा रहेछ हेर्छौँ। आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि विद्यार्थी नेता हेमराज थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। तपाईहरु पोहोर साल पनि एमसीसी को विरोध गर्दै हुनुहुन्थ्यो, अहिले पनि एमसीसी को विरोध गर्दै हुनुहुन्छ। तर एमसीसी को काम चाहिँ सुरु भइसक्यो। मैले जानकारी पाए अनुसार चाहिँ 17 लाख चाहिँ भाडा रहेछ, करिब 1 करोड 40 लाख रुपैयाँ चाहिँ मासिक खर्च भएर काम भइरहेछ धमाधम। 5 लाख रुपैयाँ त्यहाँका कर्मचारीले तलब बुझेर काम गरिरहेछन्। यत्रो लामो समय भइसके पछाडि पनि तपाईहरु विरोध गर्दै हुनुहुन्छ। फेरि खास किन विरोध गर्नु पर्यो? के को? एमसीसी को। एमसीसी ले के गर्छ र नेपालमा? प्रसारण लाइन बन्छ, विकास अहिले योजना बन्छ भनेर। अहिले छैन नेपालमा पूर्व पश्चिम रोड। अब सम्भाव्यता अध्ययनका लागि कसले कति खर्च गर्यो होइन, को कहाँ गयो, कसले अफिस खोल्यो, त्यो गौण कुराहरू। प्रधान कुरा के हो भने कसैले साम्राज्यवाद फैलाउनका लागि होइन, कसैले कोलोनियलाइजेसन सो अप गर्नका लागि, आफ्नो साम्राज्य फैलाउनका लागि, कुनै देशलाई अधीनमा लिनका लागि तिमीहरूलाई चाहिँ तिमीहरूको देश बनाइदिन्छु भनेर पैसा दिन्छ र हामी चाहिँ हाम्रो देश बन्छ भनेर मक्ख पढेर त्यो पैसा लिएर अब त देश पुरै अमेरिका जस्तै बनिहाल्ने भयो कि क्या हो भन्ने तरिकाले व्याख्या र विश्लेषण गर्न थाल्यौँ। अनि चाहिँ सचेत युवाहरूले एमसीसीले किन नेपालमा लगानी लागिरहेको छ, एमसीसी के हो, एमसीसी कम्प्याक्ट अन्तर्गत एग्रिमेन्ट अन्तर्गत 78 पृष्ठ लामो अङ्ग्रेजी एग्रिमेन्टलाई चाहिँ कसरी नेपालीमा उल्था गरिएको छ, त्यसका कुन कुन पोइन्टहरू गलत छन्, किन चाहिँ अमेरिकी जनताले तिरेको करबाट चाहिँ अरू देशमा अमेरिका लगानी लगाइरहेको छ, इन्डो पेसिफिक स्ट्राटेजी के हो, बीआरआई के हो, इन्डियन ओसियन र पेसिफिक ओसियन आसपासमा अमेरिका कसरी खेल्न खोजिरहेको छ, इस्ट इन्डिया कम्पनी तत्कालीन समयको ब्रिटेन साम्राज्यको पतन पश्चात संसारमा अमेरिकाको उदय कसरी भयो र कसरी फल हुँदैछ र कसरी ऊ फेरि चाहिँ देश बनाइदिन्छौँ ग्रान्ट अनुदान रकम दिएर भनेर अरू देशको प्राकृतिक स्रोत साधन दोहन गर्न खोज्दैछ लगायतका कयौँ कुराहरूलाई चाहिँ कम्प्लिटली अध्ययन हामीले गरेनौँ। त्यो अध्ययन गरेर यसकारण हामी एमसीसीलाई रिजेक्ट गर्दछौँ वा यसकारण एक्सेप्ट गर्दछौँ भनेर भनिएन भने ढिलो चाँडो देशलाई चाहिँ भड्गेलामा जाक्नु बाहेक अर्को कुरा होइन। त्यसकारण कसले कति लाख तलब खायो, कति लाख रुपियाँ भाडा तिर्यो, सम्भाव्यता अध्ययनमा कति खर्च गर्यो, त्योभन्दा पनि एमसीसी किन गलत छ, एमसीसीका कुन कुन मुद्दाहरू गलत छन्, एमसीसीको उदय कसरी भयो लगायतका कुराहरूसँग चाहिँ तपाईँ हामीले छलफल गर्न आवश्यक देख्छु म चाहिँ। खास एमसीसी को उद्देश्य चाहिँ नेपालमा के देख्नुहुन्छ तपाईले? उनी धेरै नेपालमा संसारमा एमसीसी को उद्देश्य के हो भनेर प्रश्न गर्नुस् न। दोस्रो विश्वयुद्ध को समाप्त पछि
ब्रिटेन साम्राज्यको पतन भयो। ब्रिटेन साम्राज्यको पतन पश्चात संसार दुई ध्रुवमा विभाजित भयो। एउटा खेमाको नेतृत्व युनाइटेड स्टेट अफ अमेरिकाले गर्यो भने अर्को खेमाको नेतृत्व युएसएसआर अथवा रसियाले गर्यो। कम्युनिज्म खेमाको नेतृत्व रसियाले गर्यो र पुँजीवादी खेमाको नेतृत्व युनाइटेड स्टेट अफ अमेरिकाले गर्यो। उनीहरूबीच कोल्ड वार चल्यो। को शक्तिशाली बन्ने भन्ने कुरा व्यापारिक युद्धदेखि लिएर शीतयुद्ध चल्यो र आफ्नो देशलाई धनी बनाउने, आफ्नो देशलाई बलियो बनाउने बाटोमा हिँड्दा अमेरिकाले आफ्नो देशभित्र रहेका कयौं प्राकृतिक स्रोत साधनहरू सक्यो, सिद्ध्यायो, उत्खनन गर्यो, प्रयोग गर्यो र सक्यो। सन् 2001 सेप्टेम्बर 11 मा यो 80 को दशकको कुरा हो, अगाडि कोल्ड वार हैन, 80-90 मा रसियासँगको उसको सम्बन्ध। सन् 2001 सेप्टेम्बर 11 मा आइपुगेपछि अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा ओसामा बिन लादेन जो अल कायदा प्रमुख थिए, एउटा मुस्लिम इन्जिनियर जसले चाहिँ कोल्ड वारका बेला अमेरिकाले रसियाका विरुद्धमा जासुसी गर्न ओसामा बिन लादेनलाई प्रयोग गरिएको थियो, उनको निर्देशनमा चाहिँ त्यहाँ ठुलठुला प्लेन आक्रमणहरू भइसकेपछि अमेरिका झस्कियो। हो कोल्ड वार गर्दा गर्दै संसारको शक्ति राष्ट्र बन्ने बाटोमा हिँड्दा हिँड्दै मैले त मेरो देशको सारा प्राकृतिक स्रोत साधन सकेछु, अब त सामान्य मैले उत्पादन गरेका मेरा चेला चपेटाहरूले पनि ममाथि आक्रमण गर्न थाल्यो भनेर अमेरिकाले एउटा पोलिसी बनायो, एउटा चाहिँ तपाईको चाहिँ एउटा योजना बनायो कि जसलाई चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन नाम दियो। त्यो भनेको के हो भने तपाईको चाहिँ नि अमेरिकाले साम्राज्य फैलाउने एउटा नयाँ स्वरूप, नयाँ योजना हो। हेर्नुस्, अर्काको देशमाथि प्रभाव, आफ्नो ताकत देखाउने र प्रभाव जमाउने कुरा कसरी रहन्छ भने एउटा मिलिट्री फोर्सद्वारा आर्मी परिचालन गरेर कब्जा गर्नु पर्यो, हतियार बेच्नु पर्यो, ठोक्नु पर्यो। अर्को भनेको चाहिँ पोलिटिकल विचार र आइडियोलोजीले चाहिँ देशमाथि प्रभुत्व जमाउने, प्रभाव पार्ने कुरा रह्यो। र अमेरिकाले के गर्यो भने अब मिलिट्रीद्वारा अरूमाथि प्रहार गर्न सकिँदैन, अब चाहिँ पैसा दिएर पोलिटिकल इन्फ्लुएन्स गर्छु भन्यो र पैसा दिने भनेको एउटा लोन, अर्को ग्रान्ट हो र उसले ग्रान्ट दिने, अनुदान दिने भन्ने कुरा गर्यो र अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटबाट जनवरी 2004 मा चाहिँ सन् 2004 मा चाहिँ एमसीसी पारित गर्यो। एमसीसी पारित गर्यो र एमसीसी लगभग 49 देशसँग उसले सम्झौता, अहिलेसम्मको डाटा हेर्दाखेरि है त्यो एमसीसी को सुरुवात त्यसरी भएको हो भने पछिल्लो समय एमसीसी 49 देशसँग सम्झौता गरियो। अहिलेसम्म टोटल 49 देशमध्ये चाहिँ तपाईको चाहिने हैन जम्मा 8 वटा देशमा मात्र एमसीसी कार्यान्वयन भइरहेको छ। 24 देशमा चाहिँ यसलाई बन्द गरियो, बुझ्नुभयो नि हैन। सम्झौता भएर पनि व्यवहारमा कुरा नमिलेर धेरै देशहरूमा रोकियो हैन। एउटा सम्झौता गरेर अर्को सम्झौता, एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता चाहिँ सेनेगल र मङ्गोलियाहरूमा लागू भयो। लास्टचोटि श्रीलङ्काले चाहिँ एमसीसी रद्द गर्यो भने नेपालमा पनि युवाहरूको आन्दोलनले गर्दाखेरि यो बेला बेला थन्किँदै आएको छ। यो हो एमसीसी को तपाईको चाहिँ के भन्देखि राइट। एमसीसी कसरी उदय भयो, एमसीसी उदय हुनुको कारण के हो भन्ने कुरा भयो। अब नेपालमा चाहिँ एमसीसी के हो त, कसरी के छ त नेपालको एमसीसी को अवस्था भनेर छोटकरीमा तपाईलाई भन्दाखेरि कम्प्याक्ट र थ्रेसहोल्ड गरी, थ्रेसहोल्ड र कम्प्याक्ट गरी दुई चरणमा एमसीसी लन्च हुन्छ, हेर्नुस् लागू हुन्छ। थ्रेसहोल्डको काम 2011 मा सानो मात्रामा एमसीसी नेपालमा गरिसकेको रहेछ। पछि 2015 मा एउटा सामान्य मिलेनियम च्यालेन्जरको एकाउन्ट अब एमसीए किसिमको सम्भाव्यता अध्ययन लगायतका कुराहरू छलफल भयो र 2017 मा हैन नेपालको तर्फबाट त्यो बेला देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउबा, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि कसैलाई पनि थाहा नदिएर, जानकारी नदिएर सुटुक्क अमेरिकामा गएर एमसीसी का सीईओ जोनाथनसँग चाहिँ के गरे भने उनले जोनाथनले उताबाट र यताबाट ज्ञानेन्द्र बहादुर कार्कीले त्यसलाई हस्ताक्षर गरेर नेपाल आउनुभयो हैन। नेपालमा चाहिँ एमसीसीले एमसीए मिलेनियम च्यालेन्ज एकाउन्ट मार्फत काम गर्ने हो। 300 किलोमिटर लामो लप्सीफेदी, रातामाटा, दमौली, गल्छी हुँदै सुनौल, गोरखपुरसम्म चाहिँ तपाईको चाहिँ त्यो विद्युतको प्रसारण लाइन बनाउने, इस्ट टु वेस्ट, पूर्व पश्चिम जुन हाम्रो महेन्द्र राजमार्ग अहिले पूर्व पश्चिम राजमार्ग भन्छौँ त्यसको चाहिँ अपग्रेड मेन्टेनेन्स गर्ने र $500 मिलियन अमेरिकाले दिने, $130 मिलियन नेपालले हाल्ने, नेपालले खर्च गर्ने र त्यसको नाम एमसीए राख्ने, मिलेनियम च्यालेन्ज एकाउन्ट मार्फत चाहिँ काम गर्ने भनेर भनियो। यो छ नेपालको स्थिति। र
एमसिसीको तपाईँको चाहिने अमेरिकाले लन्च गर्नु नेपालमा के छ भन्ने कुरा चाहिँ यो छ, यस्तो छ हेर्नुहोस् है। त्यसकारण अर्को कुरा तपाईँले जान्न खोजेको कुरा के होला भने यति सबै हुँदाहुँदै पनि पैसा आउँछ होइन, देश विकास हुन्छ, पूर्व पश्चिम राजमार्ग राम्रो बनाउने भनेको छ, 300 किलोमिटर लामो हाई भोल्टेज बिजुली ट्रान्समिटर लाइन बनाउने भनेको छ। किन तपाईँहरू चाहिँ विरोध गर्नुहुन्छ? त्यो त मैले भने होइन, विज्ञहरूले भन्छ। त्यही त को विज्ञ? अब नेपाली काङ्ग्रेसका को खाले कस्ता खाले विज्ञ भनिदिनुहोस् न। नेपाली काङ्ग्रेसको स्थापना 2007 सालमा भयो, 2007 सालमा प्रजातन्त्र ल्याएको, 4 सालमा स्थापना भएको। यो देशलाई यति पछाडि धकाल्नुमा नेपाली काङ्ग्रेसको कति हात छ, तिनका विज्ञहरूको कति हात छ? अमेरिकाको हड्डी खाएर, अमेरिकाका युनिभर्सिटीमा पढेर, अमेरिकामा आफ्ना श्रीमती राखेर, छोराछोरी राखेर नेपालमा आएर उनीहरूले फालेको पैसाबाट बाँचेर हामी चाहिँ खतरनाक राजनीतिक विश्लेषक हौँ, हामी विज्ञ हौँ भन्न मिल्छ? उनीहरूले तिनीहरूले गरेको के कुरा विश्लेषण मिलेको छ? खास त तपाईँहरूले नेपालमा सेना आउँछ, अमेरिका सेना यहाँ बुट बजार छ, हामीलाई जति बेला पनि मार्न सक्छ भनेर तपाईँले विरोध गरिरहनु भएको छ। त्यहाँ त यो अमेरिका सेना आउने भन्ने कुरा एमसीसँग कसरी जुट्यो? सुन्नुहोस्, तपाईँलाई म नेपालीबाट होइन, तपाईँलाई मैले अङ्ग्रेजीबाट सम्झाउनु पर्ने भयो। र यो कुरा म किन पनि भनिरहेको छु भने कतिपय एमसिसीको समर्थन गर्ने, आफूलाई विज्ञ घोषणा गर्ने, हामी जस्ता विज्ञ कोही पनि छैन भन्ने ठुल्ठुला टेलिभिजनमा गएर भुक्नी कराउने, त्यहाँ गएर सुँगुर कराए जस्तो हुने जो मान्छेहरू छन् उनीहरूसँग हामी खुला डिबेट गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ। अमेरिका अरूको पैसाले धनी भएको हो वा आफ्नो पौरखले, चाइना अरूबाट सहयोग लिएर धनी भएको हो आफ्ना पौरखले, बेलायत, रसिया, जापान यिनीहरू कसका कारणले धनी भएका हुन्? मागेर मान्छे धनी हुन्छ कि हुँदैन? सवाल यहाँनिर हो कि। त्यसकारण केही यस्ता एग्रिमेन्ट पेपरमा होइन, सम्झौता पेपरमा केही यस्ता बुदाहरू छन् जुन बुदाप्रति चाहिँ हाम्रो आपत्ति रहेको छ र त्यसकारण यी तपाईँका चाहिँ एग्रिमेन्टका सेक्सन, धारा उपधाराहरूले गर्दाखेरि एमसिसी हामी नेपालमा लन्च गर्न दिँदैनौँ, लागू गर्न दिँदैनौँ भनेर हामीले भनिरहेका छौँ। यी केही मुद्दाका जस्तै एग्रिमेन्ट पेपरबाट तपाईँहरूलाई चाहिँ सुनौँ है त। एमसिसीको सेक्सन 6.8 मा के भनेको छ त्यतातर्फ एकचोटि ध्यान दिउँ। The government waives any and all claims against MCC or the United States government or any current or former officer or employee of MCC of the United States government for all loss, damage, injury or death arising out of activities or omissions under this compact, and agrees that it will not bring any claim or legal proceeding of any kind against any of the above entities or persons for any such loss, damage, injury or death. The government agree that MCC and the United States government or any current or former officer or employee of MCC or the United States government will be immune from the jurisdiction of all courts and tribunals of Nepal for any claims or loss arising out of activities or omissions under this compact भनेर भनिएको छ। 6.8 सेक्सन 6.8 मा छ यो। र यसमा के भनिएको छ भनेर तपाईँ हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। युनाइटेड स्टेटका कुनै पनि कर्मचारीहरू, फर्मर अफिसरहरू, वर्तमान इम्प्लोयीहरू नेपालको जुडिसेक्सनबाट, नेपालको लजबाट, नेपालको कानुनबाट इम्युन रहनेछन्। त्यहाँ उनीहरूले केही ड्यामेज गरे, केही लस गरे, केही गरे, मान्छे मारे, अब भनौँ न भोलि रेप गरे, दुनियाँदारी गरे, हुन्छ। उनीहरूको बारेमा हामीले पढेका छैनौँ। अफगानिस्तानमा शान्ति स्थापना गर्छौँ भनेर गए हुन् तिनीहरू। अफ्रिकन कन्ट्रीहरूमा तिमीहरूको देशमा त आतङ्क फैलियो, यहाँ राम्रो गर्छौँ भनेर पुगेका हुन्। बुझ्नुभयो? त्यसकारण यो पोइन्टको व्याख्या र विश्लेषण गर्दिन हुन त्यस्ता किसिमका विज्ञहरूलाई म अनुरोध गर्दछु। एमसिसीका इम्प्लोयीहरू, फर्मर अफिसरहरू, करेन्ट अफिसरहरू नेपालको जुडिसेक्सन र नेपालको लबाट इम्युन रहनेछन्, सुरक्षित रहनेछन् अथवा सेभ हुनेछन् भनेको के हो? यसको अर्थ, व्याख्या र विश्लेषण उहाँहरू गरिदिनु होला। कसरी तपाईँहरू एमसिसीलाई सपोर्ट गरिराख्नु भएको छ मलाई त अचम्म लागेको छ। अर्को छ आर्टिकल 7 छ, इन्ट्री इन्टु फोर्स भन्ने हेडिङ राखेर त्यसको सेक्सन 7.1 मा के लेखिएको छ
म त्यतातिर पनि तपाईलाई एकचोटि चाहिँ जानकारी दिन चाहन्छु। The parties understand that this compact upon entry into force will prevail over the domestic law of Nepal। हैन, नेपालको कानुनसँग यदि बाजिन आएमा नेपालको कानुन भन्दा माथि एमसीसी रहनेछ। डोमेस्टिक ल अफ नेपाल एमसीसी भन्दा विक हुनेछ, कमजोर हुनेछ, तल रहनेछ। यो भनेको चाहिँ के हो? एउटा देशको सिनेटमा पास भएको सामान्य एउटा एग्रिमेन्ट, सामान्य एउटा अमेरिकी जनताले तिरेको ट्याक्सबाट संसारमा कोलोनियलाइजेसन, संसारमा साम्राज्यवाद फैलाउनका लागि तत्पर रहेको एउटा अर्गनाइजेसनलाई चाहिँ नेपालको संविधानभन्दा माथि मान्नुपर्ने? त्यसलाई चाहिँ नेपालको संविधान जुन छ त्यो संविधानमा स्थान, स्पेस दिनुपर्ने, ठाउँ दिनुपर्ने। संसद हामीले भोट हालेर चुनेका संसदले टेबुल ठटाएर संसदबाट पास गर्नुपर्ने कुन सा त्यो चाहिँ नेपालको कानुनभन्दा माथि हुने चिज हो? किन संसदबाट पास गर्नु पर्यो? भ्याक्सिन त्यत्तिकै दिइरहेको छ, जापानले त्यत्तिकै लगानी लगाइरहेको छ, जर्मनीले त्यत्तिकै लगानी लगाइरहेको छ भने त्यही एमसीसी चाहिँ किन चाहिँ तपाईँको चाहिँ संसदबाट पारित हुनु पर्यो, संसदमा पेश हुनु पर्यो त्यो कुरा है। अर्को छ प्रोजेक्टर पार्टनर्सका रूपमा चाहिँ एउटा एग्रिमेन्ट छ, एउटा सम्झौता छ, म त्यो पनि तपाईँलाई पढाउन चाहन्छु। द गभर्नमेन्ट मे इङ्गेज वान और मोर entities of the government to assist with implementation and carry out any project or activity or a component therefore under this compact is a project partner हैन। Government will ensure that the role and responsibility of each project partner and other appropriate terms are set forth in agreement in form and substance satisfactory to MCC भनेर भनिएको छ। जस्तो कुनै पनि थर्ड पार्टी अथवा कोही अरू व्यक्ति एमसीसी लागू भएका एमसीसी प्रोजेक्ट सञ्चालन भएका ठाउँमा के भइरहेको छ भनेर अन्डरस्ट्यान्डिङ गर्न जानु पर्यो, इङ्गेज हुन जानु पर्यो, जोडिन जानु पर्यो, हेर्न जानु पर्यो भने उसले कसको स्वीकृति लिनुपर्छ? एमसीसी को स्वीकृति लिनुपर्नेछ, एमसीसीलाई सोध्नुपर्नेछ, एमसीसीलाई मान्नुपर्नेछ। त्यो भने अमेरिकाले सोध्नुपर्ने भन्ने हो। एमसीसी भने के त? एमसीए बनाएको होला। तपाईँ मेरो देशभित्र बिजुली पास हुने, बिजुली सप्लाई हुने ट्रान्समिटर लाइन बनाइन्छ, ट्रान्सफर्मर लाइन बनाइन्छ र त्यो कस्तो विकास हुँदैछ, के विकास हुँदैछ भनेर हामीले हेर्न जान नपाउने, तपाईँले खिच्न जान नपाउने, तपाईँले निवेदन हाल्नुपर्ने श्री 5 बडा महाराज धिराज भने जस्तै आदरणीय यो संसारका भाग्य विधाता, यो संसारका सबभन्दा शक्तिशाली अमेरिकाका एमसीएका प्रमुखज्यू म चाहिँ एकचोटि हेर्न चाहन्थे, एकचोटि देखाइदिनु पर्यो भन्नुपर्ने हाम्रो देशभित्रको रोड मेन्टेनेन्स गर्दाखेरि। अनि यस्ता किसिमका एग्रिमेन्ट र बुदाहरूलाई चाहिँ तपाईँ हामीले मान्ने कुरा हुन्छ। सेक्सन 3.8 मा छ अडिट्स रिभ्यू भन्ने छ है त्यसमा, त्यो पनि म तपाईँलाई पढेर सुनाउन चाहन्छु। The government will ensure that such audits are conducted by an independent auditor approved by MCC and named on the list of local auditors approved by the Inspector General or a United States based certified public accounting firm selected in accordance with MCC's guideline for financial audits conducted by Millennium Challenge Corporations accountable entities issued and revised from time to time by the Inspector General the audit guideline भनेर भनिएको छ यसमा। र एमसीसी का समर्थक आफूलाई विज्ञ दाबी गर्ने, आफूलाई चाहिँ अमेरिकाका ठुल्ठुला युनिभर्सिटीबाट पढेर आएको, हामी त अमेरिकाले दिएको हुसी खान्छौँ, श्रीमतीलाई पेटीकोट किन्छौँ, छोराछोरीलाई अमेरिकामा पढाउँछौँ, नेपालको हाम्रो माया छैन, अमेरिकामा घर बनाउँछौँ, भोलि अमेरिका गइदिन्छौँ भन्ने ती महान विज्ञहरूलाई यो बुदाले के भनेको त्यो अध्ययन गर्न आग्रह गर्छु। एमसीसीले मात्रै अडिट गर्न पाउने अथवा एमसीसीले स्वीकृति गरेको अर्गनाइजेसनले अडिट गर्न पाउने भने नेपालको तपाईको चाहिँ महालेखा परीक्षण जुन छ त्यसको काम चाहिँ के हो भनेको हामीले महालेखा परीक्षणको निर्देशकको हामीले अडिट गर्न नपाउने। हाम्रो पनि त $130 मिलियन खर्च गर्ने भनेको छ, त्यसमा हामीले कति खर्च भयो, कतिका सामग्रीहरू किन्यो, कति चाहिँ प्रोजेक्टमा खर्च भयो, कति भ्रष्टाचारमा खर्च भयो, कति जाँडमा खर्च भयो, कति रक्सीमा खर्च भयो, नेपालले हेर्न नपाउने। भोलि 55 मिलियनको ठाउँमा चाहिँ तपाईको चाहिँ 200 मिलियन ल्याएर
यहाँ चाहिँ जे पायो त्यही काम गरिदियो भने चाहिँ कति पैसा ल्यायो भने नेपालले अडिट गर्न पाउँदैन। अनि यो चाहिँ एमसिसी नेपालका लागि सही छ भन्ने तिनका आँखा फुटेका हुन् कि के भएका हुन् तिनीहरूका। एडिसनल कन्डिसन प्रेजेन्ट टु इन्ट्राई इन्टु फोर्स भन्ने छ, केही शर्तहरू पनि अरू यहाँ भनेर भनिएको छ। जस्तो अर्को एउटा चाहिँ बुँदा त्यसको एमा एउटा कुरा लेखिएको छ, द गभर्मेन्ट मस्ट ह्याभ सबमिटेड अ प्लान इन फर्म एन्ड सब्सटेन्स एक्सेप्टेबल टु एमसिसी एन्ड कन्सेन्टेड टु बाई द गभर्मेन्ट अफ इन्डिया भनेर भनिएको छ। एउटा राम्रो प्रपोजल र योजना तयार पार्नुहोस्, एमसिसीले एप्रुभल गर्नुभन्दा अगाडि जुन प्लानलाई चाहिँ इन्डियाको सरकारले चाहिँ साइन गरेको हुनुपर्छ, एप्रुभ गरेको हुनुपर्छ, वा त्यहाँबाट स्वीकृति लिएको हुनुपर्छ भनियो। हाम्रो देशमा पूर्व पश्चिम राजमार्गलाई चाहिँ स्थलोन्नति गर्ने, हाम्रो देशको जलविद्युत उत्पादन गर्ने, प्रसारण लाइन बनाउने, अनि चाहिँ त्यसलाई चाहिँ अनुमति अब के इन्डियाबाट लिनुपर्ने हामीले। कहाँनिर तपाईँले मेरो घर कहाँनिर बनाउने, के बनाउने भन्ने कुरा आफ्नो जग्गामा तपाईँले डिसिजन गर्ने हो नि त। छिमेकीसँग सोध्न जानुपर्छ र घर कहाँनिर बनाऊ भनेर? हाम्रो देशको बिजुली प्रसारण लाइन हो, हामी पूर्व पश्चिम गाडौँ कि उत्तर दक्षिण गाडौँ? नेपालमा इन्जिनियर छैन, नेपालमा रिसर्च गर्ने मान्छे छैन, इन्डिया र अमेरिकाले भनिदिनु पर्ने त्यो कुरा यहाँनिर बिजुली बनाऊ भनेर? त्यसकारण यो कुरा पनि हामी स्वीकार्ने पक्षमा छैनौँ। त्यसकारण यो बुँदा पनि राम्रो छैन भनेर मैले भने। अर्को त्यसैको एफ नम्बरमा छ, यो म किन भनिरहेको छु भने अङ्ग्रेजी ड्राफ्ट नेपालीमा उल्था गर्यो, नेपालीमा गलत उल्था गरियो, नेपालीमा गलत ट्रान्सलेसन गरियो र नेपालका एमसिसी चाहिँदैन भन्ने साथीहरूले गलत व्याख्या गरे भनेर आरोप लगाइरहेका महान बुद्धिजीवीहरू, जसले चाहिँ राजनीतिक विश्लेषणको नाममा, विश्लेषकको नाममा होइन, फरेन पोलिसी मेकरको नाममा, एम्बेसडरका नाममा, नेपालका ठुल्ठुला बौद्धिक व्यक्तित्वको नाममा यो देशलाई खोक्रो बनाइरहेका छन्, तिनीहरूको आँखा खोल्नका लागि हो। त्यसको एफ नम्बरमा के छ भन्दाखेरि द गभर्मेन्ट ग्रान्ट्स टु एमसिसी अ पर्सेप्चुअल इरोभेकेबल रोयल्टी फ्री वर्ल्ड वाइड फुल्ली पेड एसाइनेबल right and license to practice or have practiced on its behalf, including the right to produce, reproduce, publish, repurpose, use, store, modify or make available any person or portions of intellectual property as MCC see fits in any medium now known or hereafter developed for any purpose whatsoever भनेर भनिएको छ। एमसिसी समर्थक कुनै पनि बौद्धिक सम्पत्तिहरू, त्यसका रिसर्चहरू, त्यसका अनुसन्धानहरू, त्योभित्र काम गर्दा गर्दै विज्ञता हासिल गरेका व्यक्तिहरू विदाउट रोयल्टीमा नेपाल सरकारलाई ट्याक्स नतिरेर, नेपाल सरकारको नरहेर त्यो एमसिसीका रहनेछन् भनियो। स्वीकार्नुहुन्छ तपाईँ यस्ता बुँदाहरू? एक्सेप्ट गर्नुहुन्छ यस्तो कुरालाई? तपाईँ मान्नुहुन्छ? हो, यी बुँदा र यी तर्क र यी विभिन्न किसिमका कजेज र कारणले गर्दाखेरि हामी के भन्छौँ भने 16.5 खर्बको नेपालमा बजेट निष्कासन गरिएको छ, बजेट पब्लिस गरिएको छ होइन। एउटा एनसिएल प्राइभेट अर्गनाइजेसनले कर तिर्दैन, अरू कयौँ अर्गनाइजेसनले कर तिर्दैनन्। एउटा सेक्युरिटी मेसिन खरिद गर्दाखेरि 70 करोड खान्छन्। कोरोनाका औषधि ल्याउँदाखेरि 10 अर्ब रुपियाँ भ्रष्टाचार गरिन्छ। सार्वजनिक जग्गा हडपिन्छ। एउटा जहाज खरिद गर्दाखेरि 4 अर्ब रुपियाँ खाइन्छ। स्विस ब्याङ्कमा 46 अर्ब रुपियाँ राखेको छ। यति अर्बौं रुपियाँ त हामीसँग हुँदाहुँदै एउटा अर्काको देशको कोलोनियलाइजेसन, अर्काको देशको साम्राज्य, अर्काको देशको चाहिँ नराम्रो कुरालाई एक्सेप्ट गर्नका लागि हाम्रो संसदबाट विधेयक बनाएर पेश गर्नुपर्ने, उनका चाहिँ कर्मचारीहरूलाई चाहिँ नेपालको कानुनले नछुने, इम्युन हुने, नेपालको कानुनभन्दा बाजिएमा माथि रहने, अडिट गर्न नपाउने, भारतसँग सोध्नुपर्ने, बौद्धिक सम्पत्ति प्रपर्टिजहरूमाथि चाहिँ एमसिसीको हस्तक्षेप हुने गरी यो 55 अर्ब रुपियाँ चाहियो। किन भने के का लागि चाहियो? स्विस ब्याङ्कको 46 अर्ब रुपियाँ उत्खनन गरौँ न, रिसर्च गरौँ न, अनुसन्धान गरौँ न। भ्रष्टाचारीहरू 46 सालदेखि आजसम्म रहेका जीवित उच्च ओहदाका प्रमुख, प्रधानमन्त्री, मन्त्री, सांसद होइन, संवैधानिक अङ्गका प्रमुखहरूको सम्पत्ति छानबिन गरौँ न। तिनीहरू आजीवन बेरोजगार बस्ने, आजीवन काम नगर्ने, आजीवन चाहिँ कार्यकर्ताले पनि काम नगर्ने, अनि आफू चाहिँ मजाले बसेर खाने, हसुर्ने, करोडौं भ्रष्टाचार गर्ने, अनि देश विकास भएन भन्ने, अनि चाहिँ एमसिसी पारित गर्छौँ, अब खतरा बनाउँछौँ भनेर भन्न मिल्छ? त्यसकारण हामीले एमसिसीको विरोध गरेको हो। अर्को महत्त्वपूर्ण कुरा तपाईँ हामीले जान्नुपर्ने कुरा के छ भने डोनाल्ड ट्रम्प प्रेसिडेन्ट भइसकेपछि एउटा नयाँ कन्सेप्ट उनीहरू ल्याए, इन्डो पेसिफिक स्ट्राटेजी। इन्डियन पेसिफिक र इन्डियन ओसियन र पेसिफिक ओसियनका रिजनहरू जुन छन्
त्यो रिजन विशेषतया एसियन क्षेत्रमा संसारको अब 75% भन्दा बढी अर्थतन्त्र चाहिँ यो क्षेत्रमा धानिने देखिरहेको छ अथवा यो क्षेत्रले एक्सेप्ट गर्ने। चाइना र भारतले चाहिँ संसारलाई चाहिँ लिड गर्न खोजिरहेका छन् विशेषतया चाइनाले है। पछि उनले अमेरिकाले के स्ट्र्याटेजी ल्यायो भने अब चाइनाको उदयलाई रोक्नुपर्छ, चाइनाको चाहिँ उदाउँदो शक्तिलाई रोक्नुपर्छ भनेर उनले इन्डो पेसिफिक स्ट्र्याटेजी ल्यायो। त्यसका वफादार चाहिँ योजनाकारहरू को रहेर आए भने अस्ट्रेलिया, इन्डोनेसिया, फिलिपिन्स, भारतहरू चाहिँ यो क्षेत्रमा यो जुन पेसिफिक र इन्डियन ओसियन जुन छ यो दुईटा ओसियनका यो क्षेत्रमा चाहिँ चाइनाले BRI हैन बेल्ट एन्ड रोड इन्फ्रास्ट्रक्चर अथवा जुन त्यो सिस्टम ल्यायो त्यसले चाहिँ चाइना शक्तिशाली हुने भयो भनेर अमेरिकाले चाइनाको अर्थतन्त्रलाई ड्यामेज पार्नका लागि आफ्ना साझेदारी देशहरू मार्फत इन्डो पेसिफिक स्ट्र्याटेजी ल्यायो। र त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीमा नै हैन अफ्रिकामा गएर अमेरिकी तपाईको चाहिँ उपराष्ट्रपतिले के भनेका छन् ती तथ्य र डाटाहरू पढ्न अनुरोध गर्दछु। इन्डो पेसिफिक स्ट्र्याटेजी भित्र हेर्नुस् न उसले कसरी चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजीलाई चाहिँ तपाईको चाहिँ चाइनाका विरुद्धमा प्रयोग गर्ने भनेर भनिएको छ। र MCC कम्प्याक्टलाई चाहिँ MCC परियोजनालाई चाहिँ उल्लेख गरेको छ भने MCC परियोजनालाई चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजीको आर्थिक प्याकेजका रूपमा चित्रित गरिएको छ। र यी सबै कुरालाई हेर्दाखेरि नेपालका विदेश नीतिहरू के हुन् भन्दाखेरि असंलग्न परराष्ट्र नीति, कुनै पनि शक्ति राष्ट्रहरू बीचको युद्ध कोल्ड वारमा चाहिँ नेपाल संलग्न नहुने, पञ्चशीलका सिद्धान्तहरू लामो समयदेखिको शान्ति क्षेत्र देश नेपाल हुनुको कारणले गर्दाखेरि अमेरिका आफैले MCC कम्प्याक्टलाई इन्डो पेसिफिक स्ट्र्याटेजीको एउटा आर्थिक पाटोको रूपमा चित्रित गरिसकेपछि उसले जबरजस्त तरिकाले किन चाहिँ नेपाल चाहिँ इन्टरनेसनल चाहिँ त्यो एउटा वारमा चाहिँ फस्नु पर्यो। हामी त आफै हामीसँग हिमाल छ, पहाड छ, नदीनाला छ, जडीबुटी छ, तराई छ, त्यसकारण हामी आफै आफ्नो देश डेभलप गर्न सक्षम छौँ। हामी आफ्नो देश आफै बनाउन सक्ने भएको कारण र नाताले गर्दाखेरि एउटा इन्डो पेसिफिक स्ट्र्याटेजी भित्र MCCलाई घुसाइसकेपछि अमेरिकाले आफ्नो कोलोनियलाइजेसनलाई विस्तार गर्नका लागि, साम्राज्यवादलाई विस्तार गर्नका लागि हतियारले नसक्ने भएपछि आर्थिक रूपमा तिमीहरूको देश बनाइदिन्छौँ भन्ने रणनीति ल्याएर ती गरिब अल्पविकसित देशका प्राकृतिक स्रोत साधनलाई आफ्नो देशमा लैजाने टाइपका कयौं कुराहरू गर्ने हुनाले हामीलाई MCC चाहिँदैन भनेर हामीले भनेका। अब तपाईले अघि एउटा कुरा सोध्नु भएको त्यो सेना आउँछ कहाँ छ भन्नुहुन्छ। नेपालको कानुनभन्दा माथि राख्ने MCCलाई भनिसकेपछि के हुन्छ भने अमेरिकाले के भन्यो, किन यसरी पारित गर्न खोज्यो भने तिमीहरूको देशमा स्थिर सरकार छैन, तिमीहरूका नेता भ्रष्ट छन्, तिमीहरूको संविधान ठीक छैन भन्ने तरिकाले उसले हाम्रो संविधान ठीक छ, हाम्रा नेताहरू सही छन्, हामी भ्रष्टाचार गर्दैनौँ, त्यसकारण हामी आफ्नै तरिकाले प्लान्ट बनाउँछौँ, आफै इम्प्लिमेन्टेसन गर्छौँ भनेर भनिसकेपछि उसले सुरुमा नल्याउँदैन तर बिस्तारै बिस्तारै के गर्छ भने ओसामा बिन लादेनलाई कसले चाहिँ सुरुमा चाहिँ उचार्यो भन्दाखेरि अमेरिकाले मार्यो पनि उसैले, सद्दाम हुसेनलाई हतियार कसले बेच्यो भन्दाखेरि अमेरिकाले मार्यो पनि उसैले। बिस्तारै उसले के गर्छ भने कृत्रिम आतंकवादीहरू, कृत्रिम चाहिँ मान्छेहरू सिर्जना गर्छ, विभिन्न प्रोजेक्टहरूमा आक्रमण गर्न लगाउँछ। अनि के भन्छ भने मैले लगानी गरेको मेरो परियोजनामा आक्रमण भयो, एट्याक भयो, काम गर्ने वातावरण रहेन भन्छ। अनि अब म सुरक्षा दिन चाहन्छु भनेर आफ्नो सेना यसरी ल्याउने उसको चाहिँ रणनीति हुन्छ। र नेपालको प्राकृतिक स्रोत साधनमा मैले भने उसका ट्याक्स फ्री, भन्सार फ्री लगायतका सामग्रीहरूमा कयौं कुरा नलाग्ने भनेको छ। र नेपालमा युरेनियम, नेपालका सुन, नेपालका चाहिँ विभिन्न जडीबुटीहरूमा आँखा गाड्नेलाई चाहिँ अनि तपाईँ हामीले चाहिँ यसलाई ठिक छ यो पास गर्नुपर्छ भन्ने, अनि त्यस्तो भन्ने विद्वानहरूलाई आहा उहाँहरू त महाविश्लेषकहरू हो, खतरा हो, उहाँहरूले गरेको विश्लेषण ठिक छ, कस्तो राम्रो टाई लगाएको, कति राम्री केटी काठमाडौँकी हेर्नु त विश्लेषण गर्ने पनि, यी दलाल हुन्, यी त देश बेचुवा हुन्, यी त ल्यान्डुप देजोका सन्तान हुन्, यिनीहरू त डिबी गर्छन्, जो सपोर्ट गरेर आछन् तिनीहरू के थाहा थिएन। शेरबहादुर तपाईँलाई थाहा थिएन? थाहा थिएन भने किन पत्रकारिता गर्नुहुन्छ त? नगर्नुहोस् न, अध्ययन गर्नु पर्दैन? अध्ययन गर्नुपर्छ कि पर्दैन? तपाईँले पर्छ नि। MCC को समर्थन गर्ने थाहा छ, तर देश बेचेको भने त मलाई थाहा छैन। यसरी गरी बेच्ने हुन् भने ल्यान्डुप दोर्जेले म देश बेच्छु भनेर थोडी बेचे हो त। खतरा बन्छु म त, सिक्किमको मुख्यमन्त्री बन्छु, भारतले अब सहमति गर्यो भने मेरो सत्ता टिक्छ हैन, खतरा विकास गर्छु भनेर त्यो तरिकाले बेचे हो नि त। शेरबहादुर देउबाकी श्रीमतीको बिहे नै CIA ले गरिदिएको हो। आजु देउबाको, शेरबहादुर देउबासँग त्योभन्दा पहिला अर्कै नागरिकसँग बिहे थियो उनको है। पछि चाहिँ अहिले कतिवटा NGO र INGO चलाइरहेछन् उनले। उनको NGO र INGO मा अमेरिकाले लगानी लगाइरहेको छ। आफूलाई चाहिँ युवाको मसिया ठान्ने गगन कुमार थापा एक शब्द चुइक्क बोल्दैनन्। म त खतरा राष्ट्रवादी हो, विदेशी शक्ति सामु झुक्दैन भन्ने केपी ओली MCC को पक्षमा छन् भनिसकेपछि यिनीहरू अमेरिकाले फालेको जुठो हड्डी
अमेरिकाले फालेको हड्डी खाने नेपालका वफादार कुकुरहरू हुन्। बुझ्नुभयो? त्यसकारण यस्ता किसिमका राष्ट्र घाती देश बेचुवाका केही राजनीतिक विश्लेषक पनि छन्, केही आर्थिक विश्लेषक पनि छन्, केही काठमाडौँका सुकिला मुकिला अनुहारहरू पनि छन् जसका छोराछोरीहरू विदेश अमेरिकामा छन्, जसलाई अमेरिकाले अमेरिकाबाट हुस्की पठाइदिन्छ होइन, भोलि बिरामी भयो भने अमेरिका उपचार बहानामा लैजान्छ। अनि केही युवाहरू भनाउँदाहरू पनि छन् अहिले, हामी त खतरा हो, हामी त खतरा विदेशमा पढेर आएका हौँ, यी त हेमराज थापाहरू, यी एमसिसीका विरोध गर्नेहरू त अनपढ हुन्, यिनीहरू त गाउँमा जन्मेका मान्छे हुन्, यिनीहरू त नेपालको सामान्य युनिभर्सिटीमा पढेका अङ्ग्रेजी नजान्ने मान्छे हुन्, यिनीहरूले भनेको कुरा थोरै सही हुन्छ, पैसा लिनुपर्छ अमेरिकाबाट भनेर अमेरिकाको जासुसी गर्ने, अमेरिकाको दलाली गर्ने, अमेरिकी एम्बेसीले पालेको फालेको हड्डीबाट खाने, त्यसैबाट राति राति रेस्टुरेन्टमा गएर होटेलमा गएर हुस्की खाने होइन, डिनर पार्टी गर्नेहरूलाई हामी रेबिजको सुई हानेर अमेरिकातिर लखेडिदिन्छौँ, होइन भने जेल हालिदिन्छौँ। तिमीहरू गलत प्रचार गर्न छोड, तिमीहरू दलालहरू, तिमीहरू तस्करहरू, तिमीहरू अमेरिकी साम्राज्यवादका चाहिँ एउटा पाल्तु कुत्ताहरू, वफादार सिपाहीहरू होइन भने तिमीहरू नेपाली बन, नेपालको राष्ट्रिय झन्डा उठाऊ, झकझक्याउ नेपाल सरकारलाई 46 अर्ब रुपियाँ स्विसमेनको फिर्ता ल्या भन, कोरोनाको 10 अर्ब छेराउ, वाइट बडीको पैसा तिराउ, होइन भने धेरै टेलिभिजनमा ठुल्ठुला चाहिँ कर्पोरेट मिडियाका मालिकलाई पनि किनेर अनि त्यहाँ गएर जथाभावी भुकेर जनतालाई गलत कुरा सिकायो भने कारबाही गर्छ जनताले। नेपालको इतिहासमा नेपाली युवाहरू जागेका छन् कारबाही। केपी शर्मा ओली प्रधानमन्त्री रहँदा प्रदीप गेवाली तत्कालीन परराष्ट्र मन्त्री र तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अमेरिकामा गएर गोप्य सम्झौता जुन गर्नु भएको छ त्यो त अहिलेसम्म बाहिर आएको छैन। त्यो निकाल्नु पर्यो नि त, आएको छैन भने के सम्झौता गरिएको थियो, किन गरिएको थियो, अथवा भएको थियो कि थिएन। म त्यस्तो रुरुको उसमा चाहिँ लाग्दैन क्या, त्यस्तो कुरा चाहिँ म सुन्दिनँ। मैले फ्याक्ट तथ्य निकाल्ने हो, कतिपय तथ्य बालुवाटारले हामीलाई उपलब्ध नगराउला वा नेपाल सरकारले उपलब्ध नगराउला। त्यसकारण मैले भने नेपालको दलाली, नेपालमा बसेर विदेशको दलालीकरण गर्ने, विदेशीको इसारामा नाच्ने, विदेशीको इसारामा चल्ने, नेपालको वीर इतिहासलाई बेच्न खोज्ने, नेपाली नागरिकलाई झुक्क्याउने, झुटो बोल्ने, ठग्ने होइन। मैले भनिसकेँ त 55 अर्ब रुपियाँले यो देश बन्छ, स्वर्ग बन्छ भने क्या। करप्सन घटाउ न, युवाहरूलाई काम गर्ने वातावरण निर्माण गरौँ न, युवाहरूलाई ठाउँ दिउँ न, स्पेस दिउँ न, काम गर्छौँ हामी। एउटा पोलिसी बनाऊ, एउटा नीति बनाऊ, एउटा इक्वल रेन्जमा चाहिँ स्यालेरी बाँड्ने सिस्टम बनाऊ। तर अमेरिकी विदेश मन्त्री भारत आइसकेका छन्, यति बेला भारतमा उनी छन्, गइसक्यो दूत। नेपाली भीमलेन्द्र निधि पनि उहाँ गएर एमसिसी साटक सुटुक पास गर्नुपर्छ भनेर त विभिन्न गोप्य योजनाहरू त बन्दै छन् नि। त्यस्ता योजनाहरूलाई नेपाली युवाले क्लब गरिदिन्छ। नेपालको संसदबाट एमसिसी पास हुँदैन। 74 सालमा कङ्ग्रेस कसरी सुतेको थियो, नेपाली जनताले कसरी हराएका थिएन। अब नेपालको युवाले त्यो दिन चाहिँ यिनीहरूको ल्याइदिन्छ। अब त एक सिट पनि नआउने गरी हाल्छन् एमसिसी पास गर्यो भने। अमेरिकी विदेश मन्त्री भारत आउनु आयो कि आएन? अमेरिकी विदेश मन्त्री भारत आउनु, अनि काङ्ग्रेसको देउबा निकटको विमलेन्द्र निधि भारत जानु, मङ्गलबार बेलुकी देउबाले चाहिँ अमेरिकी विदेश मन्त्रीलाई फोन गर्नु। अब भारत, अमेरिका र नेपालका चाहिँ सरकार चलाउने मान्छे बसेर के चाहिँ डिसिजन र निर्णय गर्न खोजेको? यस्तो किन यस्तो खाले डिसिजन गर्न खोजेको भन्नुहोस् त? सम्झौता एग्रिमेन्टहरू भन्ने कसका लागि गर्ने हो भने नेसनल इन्ट्रेस्टका लागि गर्ने हो। एमसिसीको पिडिएफ फाइलहरू हेर्नु न, त्यहीँ छ, नेपालीबाट पनि छ, अङ्ग्रेजीबाट पनि छ, गुगलमा आउँछ। र गुगलमा सर्च गर्नुहोस् वाट इज एमसिसी। एमसिसी भनेको के हो भने गुड इन्भेस्टमेन्ट फर दि अमेरिकन पिपुल भनेर भनेको छ त्यहाँ। एमसिसी इज दि गुड इन्भेस्टमेन्ट फर दि अमेरिकन पिपुल होइन, गुड रिटर्न फर दि अमेरिकन पिपुल। राम्रो चाहिँ एउटा चाहिँ अमेरिकन पिपुल भनेको छ होइन। इट इज रिलेटेड विथ नेसनल इन्ट्रेस्ट अफ अमेरिका भनेको छ। अमेरिकाको राष्ट्रिय स्वार्थलाई चाहिँ हित गराउने, बेटर गराउने ठाउँमा चाहिँ एमसिसी छ भनेर जब भनिएको छ भने सम्झौता र उसले ठिकै हो, आफ्नो देशको राष्ट्रिय हितका लागि, फाइदाका लागि त गर्ने हो। तर नेपालका भेडाहरूले, नेपालका चाहिँ वफादार कुकुरहरूले यो कुरा बुझ्नुपर्छ कि सही पर्दैन? आफूलाई संसद भनेर चिनाउने, आफूलाई चाहिँ लिडर भनेर चिनाउने, आफूलाई राजनीतिक दलका नेता बनाऊ भनेर चिनाउने सुँगुर फोहरीहरूले अध्ययन गर्दैनन्, कम्प्याक्ट अध्ययन गरेका छैन उनीहरूले। यति धेरै लामो समयदेखि सडकमा हुँदै उनीहरूले एमसिसी पास गर्नुपर्छ, त्यो पनि संसदबाट दुईटै बहुमतका साथ भनेर लाग्नुको पछाडिको कारण के? मालिकको डर, मालिकको इसारा, जुठो खाइसक्यो। अब मालिकले भने मान्नु परेन, नत्र त मालिक रिसाउँछ, प्रभु रिसाउँछ। देशको थोडी माया छ उनीहरूलाई,
देशको माया हुन्थ्यो, देशको मतलब हुन्थ्यो, देशको मोह हुन्थ्यो भने त 5 चोटि प्रधानमन्त्री हुन पनि लाज मान्नुपर्ने। लाज नभएका नक्सराहरू लाज लाग्दैन। 1 चोटि प्रधानमन्त्री हुन्छ, 2 चोटि प्रधानमन्त्री हुन्छ, 3 चोटि प्रधानमन्त्री हुन्छ, के खान बनिरहेको? प्रधानमन्त्री पद भने आखे तपाईँको चाहिँ घरमा चाहिँ भात पकाउने सिटी लाउने जस्तो हो। यो देश पछाडि धकेल्नुमा देउबाको भूमिका जतिको छ, प्रचण्ड, ओली, माधव नेपाल, बाबुराम भट्टराईको भूमिका पनि त त्यत्तिकै छ नि। किन बनेन त यो देश? किन हाम्रा युवाहरू विदेशमा? किन हामी मात्रै गरिब? किन यो देश मात्रै चाहिँ पर क्यापिटा इन्कम कम? किन यहाँको ह्युमन डेभलपमेन्ट इन्डेक्स कम? किन यहाँको ह्याप्पिनेसको रेट कम? किन यहीँकै चाहिँ 46 अरब रुपियाँ स्विस ब्याङ्कमा? किन ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा चाहिँ नेपाल चाहिँ एसियामा नम्बर 1? योतातिर ध्यान दिएको छ कि छैन? किन यिनीहरूका कार्यकर्ता मात्रै बेरोजगार? किन यिनीहरू मात्रै बेरोजगार? अमेरिकाको व्हाइट हाउस छोडेपछि बाराक ओबामाले आफ्ना छोरीहरूको कलेज फी तिर्नका लागि काम गर्नुपर्ने, पैसा कमाउनु पर्ने र कलेज फी तिर्नुपर्ने। अनि यी नक्सलाहरूलाई लाज लाग्दैन? करोडौँको गाडी चढ्ने, विदेशमा उपचार गर्न जाने? आम्दानीको स्रोत के हो यिनीहरूको, बेरोजगारहरूको? त्यसलाई चाहिँ यो तरिकाले तपाईँ हामीले बुझ्नुपर्छ, तपाईँहरूले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ होइन। तपाईँले भन्नुभयो निधि अब एन्टोनी ब्लिङ्केनलाई भेट्न हिजो भारत गइसके। मङ्गलबार देउबाले फोन गरिसक्यो। त्यसकारण भारतमा पाकेको खिचडी अमेरिका र भारतका लागि बम बन्न सक्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। ल्याटिन अमेरिकी राष्ट्रले कसरी अमेरिकालाई सताउँछ, पाकिस्तानले कसरी भारतलाई सताउँछ, त्यो प्रश्न भनिसकेका छौँ। भारतमा पाकेको खिचडी भारतमा एमसीसी पास गर्ने सम्झौता गरेर आउनेहरूलाई नेपाली युवाले चाहिँ कारबाही गर्छ, हामी चाहिँ कारबाही गर्छौँ। कस्तो खाले कारबाही गर्नुहुन्छ? त्यो त इतिहासले मूल्याङ्कन गर्ने कारबाही हुन्छ। बुझ्नुभयो नि? नेपालका युवाहरू एक हुने बाटोमा छन्। नेपालका युवाहरू हामीलाई राम्रोसँग थाहा छ, हामी स्वाधीनताको इतिहास बोक्ने मान्छे हो, हामी मेहनत गर्ने मान्छे हो। कतारमा चर्को घाममा चाहिँ 2022 को वर्ल्ड कप आयोजना गर्नका लागि आज लाखौँ श्रमिकहरू काम गरिराख्नु भएको छ। त्यस्तो गर्मीमा वातानुकूलित तपाईँको चाहिँ स्टेडियमहरू बनाइरहेका छौँ भने के हामी हाम्रो खेतमा काम गर्न सक्दैनौँ? हाम्रो देशको पूर्व पश्चिम राजमार्ग अपग्रेड गर्न हामी काम गर्न सक्दैनौँ? हाम्रो देशको चाहिँ बिजुली लाइन, ट्रान्सफर्मेसन लाइन, ट्रान्समिटर लाइन विस्तारमा हामी काम गर्न सक्दैनौँ? त्यसकारण जबरजस्ती हामीलाई भारतमा बेचियो, विदेशमा बेचियो, युवाका सपना बेचियो, युवाका इच्छाहरू बेचियो र अब हामी बेचिँदैनौँ। हामीले हाम्रो इतिहास राम्रोसँग अध्ययन गरेका छौँ। यदि कसैले अर्काको जुठो हड्डी खाएर, अर्काले दिएको पैसामा भ्रष्टाचार गरेर, कुनै सिआइए र रको जासुसी एजेन्ट बनेर नेपाल र नेपालीलाई बेच्न खोज्दछ, नेपालको प्राकृतिक संसाधन अर्कालाई सुम्पिन खोज्ने सम्झौता एग्रिमेन्ट गर्दछ भने नेपालको युवाले संसद भवनमा भेट्यो भने संसद भवनबाट पसार्छ, बालुवाटारमा भेट्यो भने बालुवाटारबाट पसार्छ, अर्को कुनै ठाउँबाट संसदहरू लखेटिन्छ। कसरी पास गर्दा रहेछन् हेर्छौँ हामी। धेरैभन्दा धेरै त विमला दिदीलाई एयरपोर्टमा माला लगाउन जाने होला को? धेरै युवाहरू जान्छन्, उनीका कार्यकर्ता। कङ्ग्रेसलाई थाहा होला, कङ्ग्रेसलाई देशको माया छ कि छैन? तपाईँले चाहिँ कसरी बिपीको प्रजातान्त्रिक सिद्धान्त हामी त यिनीहरूलाई मान्छे मान्दैनौँ भने हामी त युवाले जबसम्म सिंहदरबार र बालुवाटार कब्जा गर्दैन तबसम्म चाहिँ हामी चैनले बस्दैनौँ, सुखले बस्दैनौँ। तपाईँहरू सडक आन्दोलनको फेरि तयारी गर्दै हुनुहुन्छ है? सडक मात्रै किन, सत्ता कब्जा गर्ने आन्दोलन गर्छौँ नि। अब यिनलाई दिने किन भने क्या को हुन् यिनीहरू? तपाईँ हाम्रो गडफादर हुन्, तपाईँ सक्नुहुन्न सत्ता चलाउन? जनताले भोट दिएर तपाईँ वडा अध्यक्ष बनायो भने तपाईँ वडा चलाउन सक्नुहुन्न? जनताले भोट के एमसीसी पारित गर भनेर दिया हो र? भ्रष्टाचार गर भनेर भोट दिया हो र? लिपुलेख लिम्पिया धुरा कालापानी बेच भनेर भोट दिया हो र? अमेरिकी विदेश मन्त्री भारत आउलान् अनि नेपाल कहिले आउँदैनन्? कति हेला हाल्छ अमेरिकाले कि नेपाललाई? उनीहरूको विदेश मन्त्री भारतसम्म आउँछ, नेपाल आउन सक्दैन। यदि यिनीहरूको त्यस्तै पहुँच हुन्थ्यो भने अमेरिकाको राष्ट्रपतिलाई नेपाल भ्रमणमा ल्याउन सक्थ्यो नि, अमेरिकाको विदेश मन्त्रीलाई नेपाल ल्याउन सक्थ्यो नि। त्यति हेप्दै पनि अनि भेट्नका लागि, प्रभु भन्नका लागि, लम्पसार भन्नका लागि, जुत्ताको तलुवा चाट्नका लागि भारततिर जानुपर्ने? त्यति माया छ भने, अमेरिका जाने पैसा छैन भने 10-10 रुपियाँ उठाउँ, टिकट काटिदिउँ न देउबाको, विमलेन्द्र निधि देउबाको, केपी ओलीको, प्रचण्डको टिकट काटिदिउँ। अमेरिकाको कुनै, म त वासिङटन डिसीको नागरिक हो, म त न्युयोर्कको नागरिक हो, म त क्यालिफोर्नियाको नागरिक हो भन्ला। त्यति टाढा गयो भने हावापानी मिल्दैन भन्ने लाग्छ भने भारततिर पठाइदिउँ, बिहारतिर पठाइदिउँ यिनीहरूलाई, त्यहीँ गएर बस। नेपाललाई नबिगाड, नेपाल बनाउने जिम्मा हाम्रो, हामी लिन्छौँ नेपाल बनाउने ठेक्का। जसरी यिनीहरू अहिले राजनीतिका ठेकेदार, समाजका ठेकेदार, सरकारका ठेकेदार, सत्ताका ठेकेदार बनिरहेका छन् नि, हामी सेवक बन्छौँ, देश बनाउँछौँ हामी, हामीलाई जिम्मा दिनुहोस्, होइन भने त कारबाही गर्छौँ हामी। एमसीसी कुनै पनि हालतमा पास हुन दिनुहुन्न। यत्रो बुदाहरू भनिहाले, एमसीसी किन ल्याइयो त्यो पनि भनिहाले, एमसीसी के हो त्यो पनि भनिहाले, अझ पास हुनुपर्छ भन्नुहुन्छ भने तपाईँ? होइन,
यो गलत छ भन्ने कुरा त थाहा भयो, तर तपाईँहरूले पास हुन दिनुहुन्न भने उनीहरू त पास गर्नुपर्छ। कहाँ गएर पास गर्नु? संसद भवनमा, संसद भवन मिन भवनमा टेबुलेसन हुने हो एमसिसी। मिन भवन कहाँनिर छ भने नेपालको सबै युवालाई थाहा छ त। कि त भन्नु पऱ्यो हामीले हार्यौँ, अमेरिकासँग हार्यौँ, अमेरिकाको गुलाम बन्छौँ, आउ नेपालको युरेनियम पनि लग, प्राकृतिक स्रोत साधन पनि लग, नेपालको संविधान त के हो र एमसिसी माथि हो भन्नु पर्यो। होइन भने त युवाले त हामी थाप्छौँ गोली छातीमा, को हान्दो रहेछ कि? एमसिसी खारेज हुन्छ, एमसिसी संसदमा टेबुलेसन हुँदैन। एमसिसी टेबुलेसन गर्ने दिन नेपाल आर्मी र नेपाल प्रहरीले नेतालाई सुरक्षा दिन छोडिदिन्छ। नेपाली जनता तपाईँ हामीले बगाएको पसिनाको करबाट तलब भत्ता खाएको हो नि त। नेपाल देशको कसम खाएर सत्य सेवा सुरक्षण भनेर नेपालको संविधानमा हात राखेर भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर सेनापति भएका सेनाहरू हो नि अहिलेको। कतिसरी उहाँहरूले यो देश बचाउनु भएको थियो। एमसिसी पारिस हुने दिन नेपालको सुरक्षा प्रमुखले, नेपालको सुरक्षाकर्मीहरूले नेताहरूलाई सुरक्षा दिन छोड्नुहुन्छ। संसद भवन युवाको कब्जामा हुन्छ, युवाको घेरामा हुन्छ। नेपाली युवाले राष्ट्रिय झण्डा फहराउँछन्, बालुवाटार कब्जाको घोषणा गर्छन्। यिनीहरू भाग्न पाउँदैन, यिनीहरूलाई त कारबाही हुन्छ। बुझ्नुभयो नि? जबरजस्ती होइन। हामी अझ पनि आग्रह गर्छौँ अमेरिकालाई खुसी बनाउनका लागि, अमेरिकाको स्वार्थका लागि, अमेरिका र चाइना बिचको एक किसिमको लडाइँका लागि, अमेरिकाको चाहिँ एउटा कोलोनियलाइजेसन स्वीकार्नका लागि स्वतन्त्रताका गीत गाउने, स्वाधीनताका गीत गाउने, विकासका गीत गाउने, लक्ष्य पाल्ने, महान लक्ष्य पालेर हिँड्ने युवाको छातीमा बुट बजार्ने छैनन् नेपाल प्रहरी र नेपाली आर्मीले। यो कुरा कन्फर्म होस्। भनेको गोली खान तयार हुनुहुन्छ तर एमसिसी पास हुन दिनु। हामीले तिरेको पैसाले अमेरिका खुसी बनाउनका लागि हाम्रै छातीमा गोली हान्ने कुरा हुन्छ भने क्या सम्भव छ? त्यो हात काप्छ नि नेपाल प्रहरीको। हाम्रो दाजुभाइहरू हो उहाँहरू, त उहाँहरू त नेपाली हो। शेरबहादुर देउवा जस्तो सिआइएको एजेन्ट हो र केपी ओली जस्तो रको एजेन्ट हो र उहाँहरू? शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई प्रचण्डको तर्फ फर्किन्छन् गोलीहरू त त्यो दिन। सडक त युवामय हुन्छ, युवाको कब्जामा हुन्छ। संसद युवाको कब्जामा हुन्छ। सिंहदरबार र बालुवाटार युवाको कब्जामा हुन्छ। कि त गर्नु पर्यो, होइन भने मर्नु पर्यो। होइन भने के भन्नु पर्यो भने एमसिसी सही छ भन्नु पर्यो। त नेपालको कोही पनि युवा आज हेर्नुहोस्, भोटर युवा, सचेत युवा, परिवर्तनकामी युवा, देश बनाउनुपर्छ भन्ने भावना राख्ने युवाले यो भन्दैन कि एमसिसी सही छ, यो पारित हुनुपर्छ भनेर कसैले भनेको छैन। एकाध दलाल बाहेक, एकाध अमेरिकी साम्राज्यवादका नेपाली मोहरा, नेपाली गोटी बाहेक जुठो कुरो खान पल्केका के युवा युवतीहरू पनि छन्। म देखिरहेको छु युट्युबमा तिनीहरूको भिडियो। तिनीहरूले आफूलाई शोभसित ठुलै कर्पोरेट, ठुलै चाहिँ एउटा सोफिस्टिकेटेड इलिट ठान्छन्। तिनीहरूलाई भोलि अमेरिका जान पायो भने अमेरिकाले त ब्ल्याक लिस्टमा नराख्ला, व्हाइट लिस्टमा राख्ला, हामीलाई यसो घुमाउनु लैहाल्छ कि भनेर एमसिसी सही छ भन्नेहरू छन्। तीभन्दा बाहेक नेपालको कोही पनि युवा एमसिसी चाहँदैन, नेपालको कुनै पनि नागरिक एमसिसी चाहँदैन। हस्, यहाँको महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद। सबैजना जुटौँ, सबैजना लागौँ, हामी हाम्रो देश बनाउन सक्छौँ। अर्काले दिएको भिख 55,000 रुपियाँ पुगिसक्यो क्या प्रत्येक नेपालीको भारमा, भरमा, शरीरमा। तपाईँले 55,000, मैले 55,000, 3 करोड नेपालीको चाहिँ पर हेड 55,000 रुपियाँ ऋण पुगाइसक्यो। मागी मागी कति माग्ने, कहिले माग्ने, अन्त्य कहिले हुने? दोस्रो विश्वयुद्धको अन्त्यसँगै युएनको स्थापना भयो, विभिन्न आइएनजिओको स्थापना भयो। तिनीहरूले त्योदेखि आजसम्म नेपालमा काम गरिरहेका छन्। खै त नेपाल बनेको? एनजिओ आइएनजिओ दिएको पैसाले बन्छ? मागेर खाने बानी पढेका नेताहरू जुन छन् उनीहरूले देशलाई माग्ने बनाइरहेका छन्। हामी मागेर होइन, पौरखले, इमान्दारिताले आफ्नो देशको बजेट फलचोट नजाओस्, राम्रोसँग काम गरौँ। किन असाढ आउने बित्तिकै काम गर्ने? टाइममै काम गरौँ। नेता भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरौँ, राष्ट्रियकरण गरौँ, स्विस ब्याङ्कको पैसा फिर्ता ल्याउँ, बनाउनु देशलाई। बन्दो रहेछ त देश त। सिङ्गापुरले बनायो, मलेसियाले बनायो, कोरियाले बनायो, चाइनाले बनायो, ती युरोपियन युनियन र अमेरिका पनि आफैलाई बनाएर आजसम्म यहाँ पुगेका हुन् भने हामी हाम्रो देश बनाउन सक्छौँ। कसैले दिएको साम्राज्यवाद फैलाउने भिख, तपाईँको चाहिने देशबीच द्वन्द्व गराउने भिख नेपाल र स्वाधीन नेपालीहरूलाई चाहिँदैन। यसका विरुद्धमा सबैजना एकजुट हौँ। धन्यवाद, नमस्कार।